जयमसी प्रभुका सम्पूर्ण दास दासी छोराछोरीहरूमा नेपाली डेली फ्याक्ट प्रेरणामा यहाँहरूलाई स्वागत छ। मित्रहरू, आजको यस भिडियोमा तपाईँहरूलाई बताउन गइरहेको छु, आजको यस भिडियोमा हामी प्रभुका केही वचनहरू हेरेर आजको रातको निम्ति हामी प्रार्थना गर्नेछौँ। यहोना 15:2 प्रभुले भन्नुभएको छ कि ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाड्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिवोल्नुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। प्रभुले यहाँनिर भन्दै हुनुहुन्छ कि ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन है उहाँले त्यसलाई छाड्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनेर उहाँले सहायता गर्नुहुन्छ, छान्नुहुन्छ। है प्रिय मित्रहरू, तपाईँ र म चाहिँ यदि प्रभुमा छौँ भनेदेखि, यदि तपाईँ र मेरो विश्वास प्रभु येशु ख्रीष्टमा छ भने तपाईँ र मैले फल फलाउनु पर्छ। हामी हाँगाहरू हौँ, फेद चाहिँ परमेश्वर हुनुहुन्छ, अथवा प्रभु येशु ख्रीष्ट चाहिँ फेद हुनुहुन्छ। हामी हाँगाहरू, हाम्रा चाहिँ सम्बन्धहरू अथवा हामी उहाँसँग जोडिएका मानिसहरू हौँ। हामीले चाहिँ फल फलाउन सकेनौँ भने हामी काटिएर फालिन सक्छौँ, है हामी छाटिन सक्छौँ। त्यसैले यहाँनिर प्रभुको वचनले भन्दछ कि हामी फल फलाउने व्यक्ति हुनुपर्छ। हामी चाहिँ फल फलाउने व्यक्ति, फल फुलाउने व्यक्ति, हुर्काउने व्यक्ति हामी हुनुपर्छ। प्रभुले तपाईँहरूलाई थाहा नै होला कि अन्जिरको रुखले फल नदिएको कारणले श्राप परेको थियो, होइन? अन्जिरको रुखलाई प्रभुले किन श्राप दिनुभयो त? के त्यो रुखमा फसल फलेको थियो त? त्यो रुखमा फल फलेको थियो त? थिएन है। त्यो रुख पनि प्रभुसँगै हामी सम्बन्ध भएको हामी पाउँदछौँ है। त्यो रुखले चाहिँ जब फल दिएन, त्यो रुखलाई श्राप दिनुभयो प्रभुले, अनि त्यो सुकेर चाहिँ आगो बाल्न बाहेक अरू केही पनि भएन। म आदरणीय मेरा प्यारा प्यारा दर्शक ब्रेनहरूलाई चाहिँ भन्न चाहन्छु कि तपाईँ र म चाहिँ फल दिने रुख भन्नुपर्छ। हामी फल दिने रुख बन्यौँ भनेदेखि प्रभु तपाईँ र मलाई चाहिँ सहायता गर्नुहुनेछ। तपाईँ र म चाहिँ फल्नेछौँ, वृद्धि हुँदै जानेछौँ है। तपाईँ र म चाहिँ म कहाँ अन्य मानिसहरू आएर चाहिँ आशिषित हुनेछन्। हामी फल्ने हाँगाहरू बन्नुपर्छ है। प्रभुमा हामी छौँ भनेदेखि हामी फल्ने रुख बन्नुपर्छ। अनि यहोना 15:6 चाहिँ 6 पनि प्रभुले भन्नुहुन्छ, हामी हेर्नेछौँ यहाँहरूलाई। यहाँनिर लेखिएको छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। हेर्नुहोस् त, कोही मानिस प्रभुमा रहेन भने है त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ है। प्रभुमा नभएको त्यो हाँगा त त्यो हाँगा नै होइन, त्यो त सुकिहाल्छ। सुकेको हाँगालाई आगो बाल्न बाहेक अरू केही काम त्यो लाग्दैन, त्यसलाई आगो नै बाल्नुपर्छ त्यो लिएर है। त्यसैले चाहिँ यहाँनिर चाहिँ भनिएको छ कि प्रभुमा नभएको कोही मानिस त्यो छ भने त्यो एउटा हाँगा जस्तै हो, बाहिर मिल्काइन्छ, त्यो सुकेर जान्छ। त्यो हाँगाले चाहिँ आगो बाल्न बाहेक अरू केही पनि काम हुँदैन। त्यो हाँगा लिएर चाहिँ मानिसहरूले बाहिर जलाउने काम से काम गर्दछन् है। त्यसैले तपाईँ विश्वासी जनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ प्रभु येशूमा हुनुहुन्छ भनेदेखि फसल फलाउने रुख बन्नुहोस्, फल दिने हाँगा बन्नुहोस् है। फल दिने हाँगालाई परमेश्वरले चाहिँ प्रशस्त आशिष दिनुहुन्छ। फल दिने हाँगा भएको उहाँ चाहनुहुन्छ है। यहाँनिर चाहिँ हामी यहोना 15:10 पनि हामी पाउँदछौँ कि यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। आमेन। प्रभुलाई महिमा भएको होस् कि हामी आज्ञाकारी सन्तान बनाऊ है। आज्ञाहरू हामीले पालन गर्यौँ भने हामी उहाँको प्रेममा रहनेछौँ, अनि जसरी प्रभु येशू ख्रीष्टले चाहिँ पिता परमेश्वरको आज्ञाहरू पालन गर्नुभयो,
त्यसरी नै तपाईँ र मैले पनि प्रभुका आज्ञाहरू प्रभु येशूका आज्ञाहरू चाहिँ पालन गर्यौँ भनेदेखि हामी असल फल दिने व्यक्ति हुनेछौँ। हाम्रो जीवनबाट फल फल्नेछ, वृद्धि हुनेछ, हामी हुर्कनेछौँ, बढ्नेछौँ, अनि हामीबाट पनि थुप्रै मानिसहरू आशिषित हुनेछन्। प्रिय मित्रहरू, आउनुहोस् हामी यी वचनहरूलाई चाहिँ प्रभुको हातमा सुम्पदै अनि हामी प्रार्थना गरौँ। आजको रातको यो शक्तिशाली प्रार्थनामा हामी सहभागी हौँ। आउनुहोस्, म छोटो बिन्ती प्रार्थना गर्नेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ साँचो दागको बोर्ड हुनुहुन्छ। हामी तपाईँमा रह्यौँ भनेदेखि तपाईँले हामीलाई कुनै पनि घटी कमी गर्नुहुने छैन। तपाईँले हामीलाई दिनुहुनेछ। हामीले माग्दा हामी पाउनेछौँ। हामी एउटा फल दिने रोग हामी बन्नेछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ जो जतिले यो भिडियो सुन्दै हुनुहुन्छ उहाँहरूलाई असल आँगा हुनको लागि, असल रुखको आँगा हुनको लागि सहायता गर्नुहोस्। प्रभु, हे परमेश्वर पिता, तपाईँ साँचो दागको बोर्ड हुनुहुन्छ। तपाईँमा भएका आँगाहरू चाहिँ फल फलाउने आँगा हुनुपर्छ। तपाईँबाट फल नफलाउने आँगा चाहिँ फालिनेछ, टुक्रिनेछ, आगोमा जलाइनेछ भन्ने कुरा आजको वचनबाट हामीले जानेका छौँ। प्रभु, हामी आगोमा फालिन चाहँदैनौँ। हामी असल फल दिने रुख बन्न चाहन्छौँ, असल फल दिने हाँगा हामी बन्न चाहन्छौँ। प्रभु, यो रातिको समयमा हरेकलाई प्रभु तपाईँले शान्तिको फल दिनुहोस्। हरेकको जीवनलाई प्रभु धैर्यताको फल दिनुहोस्, आनन्दको फल दिनुहोस्, हो प्रभु प्रेमको फल दिनुहोस् भनी प्रार्थना गर्दछौँ। आशिषित हुन सहायता गर्नुहोस् पिता। हर कोहीले यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु तपाईँले उहाँहरूको जीवनमा भएका हरेक समस्याका जडहरूलाई नाश गर्दछौँ। प्रभु, तपाईँले असल आँगा बन्नको लागि उहाँलाई सहायता गर्नुहोस्। असल रुखको आँगा जसले फल दिन्छ, जसले चाहिँ सधैँ हराभरा हुँदछ, जसले अक्सिजन दिन्छ, जसले चाहिँ सधैँ हरियाली बनाउँदछ। प्रभु, हामी प्रार्थना गर्दछौँ हरेकको जीवन हरियाली हुन सकोस्, अनि यो रात्रिकालीन समय तपाईँको हातमा सुम्पन छु। रातभरि मिठो निद्रा, मिठो सपनाहरू दिनुहोस् पिता। धन्यवाद। यदि तपाईँको इच्छा भएदेखि भोलिको समय, भोलिको साथ हामीलाई दिनुहोस् भनी प्रार्थना गर्दै आशिष माग्छु। येशू प्रभुको नाम।